भ्रष्टाचार र भ्रष्टाचारी विरुद्ध हाम्रो तीखो प्रहार निरन्तर जारी छ। भ्रष्टाचार र भ्रष्टाचारीसँग कुनै सम्झौता गर्दैनौँ र हरदम भ्रष्टाचारीको एक एक कालो कर्तुतलाई सबै सामु उदाङ्गो पार्न तयार हुन्छौँ। नमस्कार, कृषि सरोकारमा स्वागत छ। म किशोर चौधरी सरिखा। आज हामी गत हप्ता समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुरको दुरावस्था र कर्मचारीको अकर्मण्यताको खबरलाई फलोअप गरेका छौँ। हो, मध्य पहाडी भागमा लगाइने फलफुलको बिरुवा उत्पादन गर्ने समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुर अहिले साँच्चीकै थला परेको छ। कर्मचारीहरूको छायामा परेको समशीतोष्ण बागवानी कुनै दिन एक उदाहरणीय बागवानीको रूपमा चिनिन्थ्यो, तर त्यही बागवानी केन्द्र अहिले बाहिर बोक्रो र भित्र खोक्रो बनिसकेको छ। कर्मचारीहरूको कमाई खाने भाडो बनेपछि बागवानी केन्द्र अहिले बागवानी होइन, घाँसे मैदान बनेको छ। 45 देखि 50 जना दैनिक ज्यालादारी काम गर्छन् बागवानीभित्र, तर पनि त्यहाँ भित्र भएको घाँसै घाँसले बनेको अस्तव्यस्त हेर्न लायक छ। वार्षिक करोडौँ तलब भत्ता बुझ्ने कर्मचारीहरू एउटा माखो मार्ने कामको लायक समेत छैन। आफै कुटो कोदालो लिएर खट्नुपर्छ भन्ने भनाइ हाम्रो पनि होइन, तर समन्वय गर्ने त गर्न सकिन्छ, तर त्यो पनि गर्न हिचकिचाउँछन्। अनि नाम मात्रैको बागवानी नबने के बन्छ त? समशीतोष्ण बागवानी केन्द्रमा कर्मचारीको अकर्मण्यताकै कारण भाड भैलो मचियो। कर्मचारीको तलब भत्तामै करोडौँ खर्च गरे पनि बागवानीको अस्तव्यस्तताले बेवारिसे जस्तै देखियो। सरकार तिम्रो पाराले दशकौं पुरानो समशीतोष्ण बागवानीको अस्तित्व मेटिँदैछ कर्मचारीको झारो टार्ने काम गर्नाले। त्यस्तो हुन्थेन पहिला त एकदम सफा थियो नि। लकडाउनले गर्दा कामै भएको छैन। तिम्रा कर्मचारीहरू त निदाएरै बसेका छन् सरकार, तिमी पनि निदाएरै बस सरकार। समशीतोष्ण बागवानी भित्रको कसले सुन्ने यो ललकार? बचे खुचेको अस्तित्व पनि मेटेपछि अनि मात्रै आँखा खुल्ने हो कि? समशीतोष्ण बागवानी केन्द्रका कर्मचारीको काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै भयो त। फुलको बिरुवा मात्र बिक्री गरे पनि त्यहाँ चाहिँ त्यहाँ हामीले वर्षको चाहिँ तपाईँको करोडमा कमाउन सकिन्छ होइन। अब कागती बिरुवा चाहिँ मारामार छ, त्यहाँ उत्पादन गर्ने ठाउँ छ, त्यहाँ उत्पादन गरे नि जति पनि पैसा राजस्व पनि आउँछ र देशको सेवा पनि हुन्छ। मलाई त कहिलेकाहीँ के लाग्यो भने यस्तो किसिमको बाँझ जग्गा राख्नु काम नगर्नु भन्दा बरु प्राइभेट व्यक्ति, हामी जस्तो व्यक्ति हामी जग्गा नपारेको हिँडिरहेका छौँ होइन, हामी जस्तो व्यक्तिहरूलाई कमसेकम चाहिँ काम गर्न दियो भने होइन, भाडा दियो भने त हामीले गर्नु सक्छौँ। सरकारले गर्नुपर्ने काम जति छ त्योभन्दा धेरै काम हामी गरेर देखाइन्छौँ, किनभने हाम्रो त आफ्नो पैसा लगानी हुन्छ। यदि फेल भयो भने त हाम्रो घर लिलाम हुन्छ, बारी लिलाम हुन्छ, खेत लिलाम हुन्छ होइन। अब सरकारी स्तरमा सरकारी कर्मचारी त्यो डर होइन, तलब पाइरहेको हुन्छ, भत्ता पाइरहेको हुन्छ, बस्ने ठाउँ हुन्छ, खाने ठाउँ हुन्छ, उनीहरूको आफ्नो घरको डुब्दैन, बारी पनि डुब्दैन। समशीतोष्ण बागवानी केन्द्रमा सरकारले गरे अरबौं लगानी, तर अहिलेसम्म उपलब्धि हात लाग्यो शून्य। समशीतोष्ण बागवानी केन्द्रभित्रको भद्रगोल र कामचोर कर्मचारीको खबर कृषि सरोकारमा शनिबार बेलुकी 7:30 बजे मात्र कृषि टेलिभिजनमा। हो,
कर्मचारी भएर पनि लामो समयदेखि समशीतोष्ण बागवानी केन्द्र कीर्तिपुर कर्मचारी विहीन जस्तै बनेको छ। अहिले बागवानी कम र घाँसे मैदान ज्यादा देखिएको छ। चारैतिर घाँसै घाँसले भरिएको छ। रोपिएको बोट बिरुवालाई समेत घाँसले छोपेर बढ्न दिएको छैन। कतिपय बिरुवाहरू त घाँसले छोप्दा मरि नै सकेको अवस्था छ। जता हेऱ्यो उतै उराठ लाग्दो बागवानी बनेको छ। अहिले विगत केही वर्ष अगाडि मात्रै सुन्दर र हराभरा समशीतोष्ण बागवानी केन्द्र अहिले हेर्दै लाज लाग्ने खालका बनेको छ। जता हेऱ्यो उतै अस्तव्यस्त, मानव बागवानीमा कर्मचारी विहीन जस्तो। जता हेऱ्यो उतै ठुल्ठुला घाँसले भरिएको छ, मानव बागवानीले फलफुलको बिरुवा होइन घाँस खेती गरेको जस्तो देखिन्छ। वर्षमा 2 पटक जेठ 15 र पुस 15 गते मात्रै उत्पादन गरेको बिरुवा बिक्री गर्दै आए पनि बाँकी समय काम भए पनि कर्मचारीहरू खुट्टा हलाएर बस्छन्। सरकारी तलब र भत्ता बुझ्ने 2 दर्जन सरकारी कर्मचारी कार्यरत छन् भने 4 दर्जन दैनिक जालादारीमा काम गर्ने कामदार छन्। तर यतिका कामदार र कर्मचारी दैनिक रूपमा खटिँदा समेत रोपेको बोट बिरुवाको संरक्षण समेत गर्न सकेको छैन। त्यो भन्दा विडम्बना अरू के नै हुन सक्छ? यो रिपोर्ट हेर्नुहोस्। भनिन्छ बाहिरको आवरणले भित्रको रूप थाहा हुँदैन, तर समशीतोष्ण बागवानी केन्द्रको हकमा भने यो लागू हुँदैन। यो दृश्यले भित्रको रूपलाई समेत चित्रण गरिदिएको छ भन्दा अतिशयोक्ति नहोला। हो, समशीतोष्ण बागवानी केन्द्रको कार्यालयको यो प्रवेशद्वार र प्रवेशद्वारमा राखिएको यो समशीतोष्ण बागवानी केन्द्रको साइन बोर्ड। यो प्रवेशद्वारमै राखिएको साइन बोर्डमा झारपातले छोपिसकेको छ। के लेखिएको छ भन्ने समेत राम्रोसँग देखिँदैन। तर यति झारपातलाई पन्छाउन कसैलाई फुर्सद छैन। हो, यी दृश्यले पनि सम्पूर्ण बागवानीका कर्मचारीहरूलाई गिज्जाइरहेको छ र यहीबाट प्रष्ट पनि हुन्छ सरकारी कर्मचारीको काम गराई र कामचोर प्रवृत्तिको। हो, अहिले दशकौं पुरानो बागवानी केन्द्र अझै घस्रेर चलिरहेको छ। बागवानी भित्र कर्मचारी अभाव पनि होइन, तर कर्मचारी विहीन जस्तो देखिने। बगैँचामा लगाइएको फलफुलको कतिपय बिरुवा घाँसले ढाकेर मरिसकेको छ भने कतिपय मर्ने अवस्थामा पुगेको छ, तर कसैलाई मतलब छैन। दैनिक जालादारीमा काम गर्ने कामदारहरूलाई समेत निर्देशन दिने कोही छैन, जसका कारण बागवानी केन्द्र बागवानी जस्तो देखिएको छैन। बागवानी क्षेत्रमा लामो अनुभव भएका बागवानी विज्ञ केदार बुढाथोकीको यो भनाइ सुन्नुहोस्। काम चाहिँ तपाईँको कसले के गर्ने कसो गर्ने कामको जब डिस्कसन। तैँले यो गर्ने, यो हप्ता गऱ्यो यो काम सिकाउनुपर्छ, यो महिनामा तपाईँले यो गर्नुपर्छ, 6 महिनामा तैँले यो रिजल्ट निकाल्नुपर्छ, 1 वर्षमा तेरो यो आउटपुट आउनुपर्छ भन्ने खालको सबै व्यक्तिलाई एकदम जिम्मेवार बनाएर काम गराउने हो भने केही आउन सक्छ, तर गराउन त नि गाह्रो। यो भनाइबाट पनि प्रष्ट हुन्छ बागवानी केन्द्रका हाकिम भनौदाहरूसँग कुनै ठोस योजना छैन भन्ने कुरा हो। यदि ठोस योजना भएको भए सायद यसरी भद्रगोलको अवस्था हुने थिएन र वर्षौंदेखिको उपलब्धि शून्य हुने थिएन। सरकारी काम हो, गरे पनि नगरे पनि के भयो, तलब र भत्ता समयमा आएकै छ। अनि मेहनत किन गर्नु पर्यो भन्ने मानसिकता जबसम्म हट्दैन तबसम्म सरकारी स्वामित्वमा रहेका निकायहरू उभो लाग्न सक्दैन।
अब व्यवस्थापन कमजोरी भने मतलब के छ भने त्यहाँ आपसमा कर्मचारीको मेलमिलाप नभएको जस्तो देखिन्छ होइन। मेलमिलाप नभएको यहाँ घाँस आयो, यहाँ रोग आयो, यहाँ किरा आयो, यहाँ बिरुवा खाली भयो, यहाँ बिरुवा मऱ्यो, रोप्नु पऱ्यो भन्ने कुरो तपाईँको त आपसमा छलफल गरेर समन्वय गरेर मिटिङ गरेर होइन गर्न सकिने कुरा हो। त्यो व्यवस्थापनको एउटा कमजोरी हो। अनि त्योदेखि बाहेक त्यहाँ के छ भने अब त्यहाँ व्यवस्थापन राम्रो हुन सक्यो भने के भन्छ घाँस काट्न त आजकल त कडाभन्दा कडा घाँसको औषधि बिसारी आइरहेछ, हरि बिसारी आइरहेछ, उडिसरी आइरहेछ, त्यो हाल्दै पनि पुग्यो, मान्छे लगाउनु परेन। त्यति पनि नभए आजकल मेसिन आइरहेछ, मेसिनले घाँस काट्न सक्छ होइन। अब सम्बन्ध मलाई त अझ राम्रो के लाग्छ, खुसी के लाग्छ भने अहिले नयाँ नयाँ प्रविधि आइरहेछ। अब हाइड्रोफोनिक हुन्छ होइन, एरोफोनिक हुन्छ। अहिले समशीतोष्ण बागवानी केन्द्रको धुरा अवस्थाले पनि त्यहाँका कर्मचारीहरूलाई गिज्याइरहेको छ। यदि अहिले तपाईँ बागवानीभित्र प्रवेश गर्नुभयो भने तपाईँलाई अस्त व्यस्तताले तपाईँ एकचोटि सोच्न बाध्य बन्नुहुनेछ कि यहाँ कर्मचारी छैन भनेर। तर कर्मचारी भएर पनि कर्मचारी विहीन जस्तो मात्रै देखिएको कुरा यथार्थ हो। बागवानी भित्र करिब 2 दर्जन त सरकारको थायी र अस्थायी कर्मचारी कार्यरत नै छन्। दैनिक ज्यालादारीमा 45 देखि 50 जना कामदार नियमित रूपमा काम गर्दै आएका छन्। यतिका संख्यामा कर्मचारी र कामदार दैनिक रूपमा काम गरे पनि बागवानी वर्षौंदेखि कसैले कामै नगरेको जस्तो देखिएको छ। दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू आफ्नै धुनमा काम गरिरहेका हुन्छन्। कर्मचारीहरू आफ्नै कार्यकक्षमा घुम्ने कुर्सीमा बसेर दिन कटाउँछन्। अनि कहाँबाट उभो लागोस् त बागवानी केन्द्रको। फुलको बिरुवा मात्र बिक्री गरे पनि त्यहाँ चाहिँ त्यहाँ हामीले चाहिँ वर्षको चाहिँ तपाईँको करोडमा कमाउन सकिन्छ होइन। अब कागतीको बिरुवा त मारामार छ, त्यहाँ उत्पादन गर्ने ठाउँ छ, त्यो उत्पादन गरे जति पनि पैसा राजस्व पनि आउँछ र देशको सेवा पनि हुन्छ। मलाई त कहिलेकाहीँ के लाग्यो भने यस्तो किसिमको बाँझ जग्गा राख्नु काम नगर्नु भन्दा बरु प्राइभेट व्यक्ति हामी जस्तो व्यक्ति हामी जग्गा नपारेको कुरो हिँडिरहेका छौँ होइन। हामी जस्तो व्यक्तिहरूलाई कमसेकम चाहिँ काम गर्न दियो भने होइन, भाडा दियो भने त हामीले गर्नु सक्छौँ। सरकारले गर्नुपर्ने काम जति छ त्योभन्दा धेरै काम हामी गरेर देखाइन्छौँ। किनभने हाम्रो त आफ्नो पैसा लगानी हुन्छ। यदि फेल भयो भने त हाम्रो घर लिलाम हुन्छ, बारी लिलाम हुन्छ, खेत लिलाम हुन्छ होइन। अब सरकारी स्तरमा सरकारी कर्मचारी त्यो डर हुँदैन, तल पाइरहेको हुन्छ, भत्ता पाइरहेको हुन्छ, बस्ने ठाउँ हुन्छ, खाने ठाउँ हुन्छ। उनीहरूको आफ्नो घरको डुब्दैन, बारी पनि डुब्दैन। वर्षमा जम्मा 2 पटक जेठ 15 र पुष 15 गते सर्वसाधारणका लागि मात्रै उत्पादन गरेको फलफुलको बिरुवा बाँड्ने गरेका छन्। त्यो पनि करिब 35 देखि 40 हजारसम्म मात्रै। तर पनि यतिका कर्मचारीहरूलाई काम गर्न भ्याइ नभ्याइ छ। यसले पनि सरकारी निकायले कति सुस्त काम गर्छन् भन्ने कुरा प्रष्ट हुन्छ। अहिले त अत्याधुनिक बागवानीको पहिचान बनाएको हुनु पर्थ्यो, तर 58 वर्षमा पनि घस्रेरै चलिरहेको छ। समशीतोष्ण बागवानी केन्द्रलाई अगाडि बढाउन अहिलेसम्म अरबौं रकम बजेट दिइसकेको छ, तर अहिलेसम्म घाटाकै व्यापार गरिरहेको छ। समशीतोष्ण बागवानी भित्र जता हेर्यो त्यतै घाँसै घाँसले भरिपूर्ण छ। हो, विकृति र विसङ्गति पनि बागवानी भित्र त्यसै गरी झाँगिएको छ। अहिले त अत्याधुनिक बागवानीको पहिचान बनाएको हुनु पर्थ्यो, तर 58 वर्षमा पनि घिस्रेरै चलिरहेको छ। समशीतोष्ण बागवानी केन्द्रलाई अगाडि बढाउन अहिलेसम्म अरबौं रकम बजेट दिइसकेको छ, तर अहिलेसम्म घाटाकै व्यापार गरिरहेको छ। अलिकति राम्रा फलफुलका बिरुवा देख्ने बित्तिकै कर्मचारीहरूको नजर लागिहाल्ने र चोर बाटोबाट बिक्री गर्न पनि नहिचकिच्याउने। राजस्व छल्नकै लागि फलफुलको बिरुवा बिक्री सङ्ख्या अनुसार बिल नकाट्ने, उत्पादित फलफुल ठुला बडाको चाकडीको लागि टक्र्याउने पनि गजबको परम्परा बसेको छ बागवानी भित्र। समशीतोष्ण बागवानी केन्द्रको इतिहास
नामोट पार्न त्यहीका कर्मचारीहरू लागि परेका छन्। 8 हेक्टर क्षेत्रफलमा जापान सरकारको सहयोगमा बागवानी विकास आयोजनाले लगाएको जापानिज सुन्तला जुनारको बगैँचा फाडी ब्लक नै हटाई एभोकाडो जस्तो सहजै गर्न सकिने बगैँचा विस्तार गरेको छ। हो, यहाँ इतिहासलाई जोगाउनु होइन, इतिहासलाई सधैँको लागि नामोट पार्ने काम भइरहेको छ। यस्तै यस्तै विकृति, विसङ्गति र परम्पराले बागवानी नै धरापमा पर्दै गएको छ। यो रिपोर्ट हेर्नुहोस्। समशीतोष्ण बागवानी केन्द्रको इतिहास नामोट पार्न त्यहाँका कर्मचारीहरू नै लागि परेका छन्। 2044 सालदेखि 2056 सालसम्म अर्थात् 12 वर्ष समशीतोष्ण बागवानीको करिब 8 हेक्टर क्षेत्रफलमा जापान सरकारको सहयोगमा बागमती विकास आयोजनाले हिउँदे फलफुल, नास्पति, अंगुर, हलुवा बेद, कटुस, सुन्तला, जुनार आदिको अध्ययन, अनुसन्धान तथा परीक्षण कार्यक्रम सञ्चालन गरेका थिए। मुख्य आकर्षण पनि त्यही थियो। तर जसै गरी आयोजनाको समय अवधि समाप्त भयो, त्यसपछि बिस्तारै सुन्दरता हराउँदै गयो र अहिले त जापानिज सुन्तला, जुनार लगायतको बगैँचा फाडी ब्लक हटाएर सहजै गर्न सकिने एभोकाडो लगाएको छ। हो, यस्तै यस्तै बदमासी गरेको छ, जसका कारण बागवानी भित्रको आकर्षण हराउँदै गएको छ र इतिहास पनि बिस्तारै मेटिँदै गएको छ। समशीतोष्ण बागवानीमा यति मात्रै विकृति कहाँ हो र? फलफुलका राम्रा राम्रा बिरुवा देख्ने बित्तिकै कर्मचारीहरूको नजर लागिहाल्छ र ती राम्रा राम्रा बिरुवा चोर बाटोबाट बिक्री गर्छन् र खल्ती भर्ने काम पनि गर्दै आएका छन्। अझ राजस्व छल्नकै लागि फलफुलको बिरुवा बिक्री संख्या अनुसार बिल पनि नकाट्ने गरेको समेत आरोप खेप्दै आएका छन्। अझ उत्पादित फलफुल ठुला बडाको चाकडीको लागि टक्र्याउने पनि गजबको परम्परा बसेको छ। हो, यस्तै यस्तै हजुरियाई गर्ने प्रवृत्ति र परम्पराले आज दिन प्रतिदिन बागवानी नै धरापमा पर्दै गएको छ। यहाँ त त्यस्तो राम्रो छैन सर। पहिला जस्तो जापानिजहरू आउँथ्यो, कति उठ्थ्यो, सरसफा गर्नु आउँथ्यो। हामी सरहरू नि राम्रै, हामी सरहरूले नि सबै सरसफा गर्नुहुन्थ्यो। के अरे ज्यामीलाई कति खटाउनुहुन्थ्यो। अहिले त्यस्तो छैन। दिनभरि हेर्नुहोस्, उयो के अरे उयो दाँते ओखर पनि डुबेर छन्, उयो दाँते ओखर सबै डुबेर छन्। हेर्नु यो सबै दाँते ओखर हो? यो सबै दाँते ओखर हो। यो लाइनको त्यो लाइनको उता त्यो लाइन सबै दाँते ओखर भित्र लाउनु भएको। यहाँ घाँस सबै घाँसले छेड्यो, यसलाई रोगले सबै खाइदियो। अनि घाँस काट्ने मान्छे छैन। अनि त्यही भएर धेरै क्वार्टरमा घाँस काट्ने, क्वार्टरमा खन लाउने, तरकारीहरू उतै रोप्ने, क्वार्टरमा चाहिँ गर्ने, यता नगर्ने। यता चाहिँ प्रत्येक चाहिँ यता चाहिँ त्यति जस्तो चाहिँ घाँस काट्नु पठाउनु हुने। अहिले बागवानी जस्तो पिटिक्कै देखिएको छैन। बोट बिरुवाले भरिपूर्ण हुने ठाउँमा जता हेर्यो उतै घाँसै घाँसले भरिएको छ। बागवानी केन्द्रलाई व्यवस्थापनको जिम्मा लिएका कर्मचारीहरू आफ्नो व्यवस्थापन गजबसँग गरेका छन्, तर बागवानी भित्रको व्यवस्थापनमा गजबसँग चुकेका छन्। वार्षिक करोडौं रुपियाँ तलब भत्ताका लागि छुट्याउँछन्। गत वर्ष 4 करोड 20 लाख र यस वर्ष कर्मचारीको तलब भत्ताका लागि 3 करोड 40 लाख बजेट छुट्याएको छ। हो, बिहान 10 बजे जाने कर्मचारीहरू हाजिरी ठोक्ने र 5 बजेपछि हाजिरी ठोकेर
करोडौं तलब र भत्ता बुझ्ने गरेका छन्। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तै बागवानी भित्रको कामको बारेमा कसैलाई मतलब छैन। अस्त व्यस्त बागवानी तर्फ कसैको ध्यान गएको छैन। हामीले ज्यामीहरू पूर्ण रूपमा प्रयोग गर्न नसकेका भएर केही हाम्रो समस्या हो। यो हामीले देखिन्छ। मैले राम्रो गरेछु भनेर पनि बारी लिएर हाम्रो बगैँचाले नै सो गर्ने आफै बोल्ने भएकोले त्यो यथार्थ हो, त्यो सत्य हो, त्यसलाई स्वीकार्नुपर्छ। हामीले जति देखाउन सक्थ्यौँ, बाहिर हेर्दा नै एउटा ब्युटी जस्तो सर्लक्क फर्म थियो। यही बिचमा पनि हामी वैशाखसम्म कति सुन्दर थियौँ, वैशाखपछि आएर म्यानेज गर्न नसकेको। वार्षिक तलब भत्तामै 3 देखि 4 करोड सकाउने, तर बागवानीको आम्दानी 50 लाखसम्म पनि हुँदैन। आर्थिक वर्ष 2075-76 मा 35 लाख, आर्थिक वर्ष 2076-77 मा 46 लाख राजस्व मात्रै उठेको छ। अझ चालु आर्थिक वर्षमा झन घट्नेमा दुई मत छैन। अब तपाईँ आफै कल्पना गर्नुस्, के बागवानीका कर्मचारीहरूलाई यसरी नै घाटामा गई तलब र भत्ता खुवाइराख्ने हो? तलब भत्ता करोडौंमा बुझ्छन्, तर राजस्व आधा करोड पनि बुझाउँदैन। अझ अहिलेसम्म अत्याधुनिक बागवानी बनाउनु पर्नेमा झन झन थला पर्दै गएको छ। तलब भत्ता करोडौंमा बुझ्ने, तर राजस्व अहिलेसम्म वार्षिक आधा करोड पनि पुर्याउन सकेको छैन। कर्मचारीहरूलाई पोस्ने काम र राज्यलाई थप भार बोकाउने काम बाहेक केही हुन सकेको छैन। बागवानी भित्र विकृति पनि थोरै छ र त्यहाँका कर्मचारीहरू दिन प्रतिदिन मोटाउँदै गएका छन्। तर समशीतोष्ण बागवानी केन्द्र दिन प्रतिदिन सुक्दै गएको छ। ज्यालादारी कर्मचारीलाई बगैँचामा काम गराउनुको सट्टा हाकिमहरूले आफ्नो क्वार्टर सिँगार्न लगाउँछन्। दैनिक ज्यालादारीमा काम गर्ने कामदारहरू आफ्नै धुनमा काम गरिरहेका हुन्छन्। कर्मचारीहरू आफ्नै कार्यकक्षमा घुम्ने कुर्सीमा बसेर दिन कटाउँछन्। हाकिमहरूको निरीहपनाकै कारण अहिले दैनिक ज्यालादारी काम गर्ने कामदारहरू समेत टेर्न छाडेका छन्। समशीतोष्ण बागवानी केन्द्रको इतिहास नामोट पार्न त्यहीका कर्मचारीहरू उद्धत देखिन्छ। हो, यस्तै विकृतिका कारण बागवानी कम र घाँसे मैदान ज्यादा देखिएको छ। जबसम्म बागवानीका कर्मचारीलाई बागवानी भित्र प्रवेश गर्दा आफ्नै घरको काम गरिरहेको छु भन्ने भान हुँदैन, तबसम्म बागवानीको विकास हुन सक्दैन। कमसे कम ज्यालादारी कर्मचारीलाई नै राम्रोसँग खटाउने हो भने बागवानीलाई अहिलेको अवस्थामा देख्नु पर्दैन थियो होला। यो रिपोर्ट हेर्नुहोस्। वार्षिक प्रगति प्रतिवेदन तथा प्राविधिक पुस्तिकामा नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड कृषि क्षेत्र हो। राष्ट्रिय अर्थतन्त्र र खाद्य सुरक्षाका हिसाबले कृषि अन्तर्गत बागवानी उपक्षेत्र अझै महत्त्वपूर्ण मानिन्छ। वर्तमान अवस्थामा कुल कृषि गृहस्थ उत्पादनको करिब 17% हिस्सा बागवानी क्षेत्रबाट प्राप्त हुन्छ भनेर समशीतोष्ण बागवानी केन्द्रका प्रमुख राजेन्द्र कोइरालाले केही संक्षिप्त रूपमा राखेका हरफहरू हुन्। तर समशीतोष्ण बागवानी केन्द्रले त्यो 17% मा कति प्रतिशत योगदान दिएको छ त प्रमुखज्यू? समशीतोष्ण बागवानी केन्द्रमा प्रमुखको पदभार सम्हालेको पनि 2 वर्ष बित्यो, तर बागवानीको अवस्था हेर्दा त कुर्सीमा बसेर समय कटाएको जस्तो भान हुन्छ नि प्रमुखज्यू। गफ ठुलो गर्ने तर काम भने माखो नमार्ने। यसरी कसरी हुन्छ बागवानीको विकास? कुटो कोदालो बोकेर फलफुलको बिरुवा गोड्न
जानुपर्छ भनेको होइन। बागवानीभित्र भएको घाँसे मैदानलाई फाड्न पनि भनेको होइन। ती काम गर्नलाई त दर्जनौं दैनिक ज्यालादारीमा काम गर्ने कामदार राख्नु नै भएको छ। हामीले त यति मात्रै भनेको प्रमुख भएपछि प्रमुखको दायित्व पनि निर्वाह गर्नुपर्छ भनेर, होइन भने पद चाहिँ प्रमुखको ताक्ने, काम चाहिँ गर्दै नगर्ने। त्यो त आम जनतालाई हजम हुँदैन नि। नेतृत्व लिएपछि नेतृत्व पनि गर्ने क्षमता त राख्नु पर्यो नि। कि क्षमता छैन भने त्यहाँ बस्नुको तुक पनि त छैन नि। होइन भने दृढ इच्छा शक्ति राख्नुपर्छ। होइन भने 6 दर्जन कर्मचारी भएर पनि 12 हेक्टर क्षेत्रफलमा लगाएको बोट बिरुवाको संरक्षण गर्न नसक्नु लज्जाको विषय बाहेक केही हुन सक्दैन। लगाएको बोट बिरुवामा चारैतिर घाँसले पुरिदा मर्ने अवस्थामा पुगेको छ। त्यो घाँस कसले पन्छाउने? जता हेर्यो त्यतै घाँसै घाँसले भरिपूर्ण छ। तर ज्यालादारी कर्मचारीले दिनभरि काम गरेकै छ। मान्छे डुबाउने घाँस जस्ताको त्यस्तै छ। घाँस काट्न, खनजोत गर्न लगायत अन्य कामका लागि मेसिनरी उपकरणको प्रयोग गरेको भए सायद यस्तो अस्तव्यस्त हुने थिएन होला। तर संघीय राजधानीको सबैभन्दा पुरानो बागवानी समशीतोष्ण बागवानी केन्द्रमा अहिले पनि परम्परागत शैलीमा काम भइरहेको छ। यदि मेसिनरी उपकरणबाट काम गरेको भए 1 हप्ताको काम पनि छैन। तर महिनौदेखि एउटै काममा झुल्नु पर्ने बाध्यता छ। हो, यहाँ हाकिमहरूको ठोस नीति र योजनाको अभावकै कारण यो सब भएकोमा दुई मत छैन। अहिले हेर्दै मनै लोभिने बगैँचा हुनु पर्थ्यो, अत्याधुनिक नर्सरी हुनु पर्थ्यो, दैनिक हजारौं फलफुलको बिरुवा उत्पादन गर्ने र बेच्ने क्षमता राख्नु पर्थ्यो। तर कठै समशीतोष्ण बागवानी केन्द्रको हकमा दिवा सपना जस्तै बनेको छ। सरकारले यो बागवानीका लागि अहिलेसम्म अरबौं लगानी गरेको छ। तर यसबाट उपलब्धि भने अहिलेसम्म हात लाग्यो शून्य जस्तै भएको छ। कृषिमा 17% बागवानीको योगदान रहेको छ भनेर जसरी गर्वका साथ भनिन्छ, त्यसै गरी समशीतोष्ण बागवानी केन्द्रले मात्रै कृषिमा यति प्रतिशत, बागवानीमा यति प्रतिशत योगदान दिएको छ भनेर छाती फुलाएर गर्वका साथ भन्ने दिन कहिले आउँछ? कृषि क्षेत्रमा राम्रो टेवा पुर्याएको छ भनेर मात्रै गफ दिएर त भएन नि, कि कसो त? समशीतोष्ण बागवानी केन्द्र कर्मचारी भर्ती गर्ने ठाउँ मात्रै नबनोस्, सरकारी तलब भत्ता बुझ्ने सरकारी कर्मचारीको अड्डा नबनोस्। यस्तै यस्तै कारणले थुप्रै बदनामी कमाइसकेको छ सरकारी निकायहरू। कृषिमा 17% बागवानीको योगदान रहेको छ भनेर गफ मात्रै होइन, समशीतोष्ण बागवानी केन्द्रले मात्रै कृषिमा यति प्रतिशत र बागवानीमा यति प्रतिशत योगदान दिएको छ भनेर भन्ने दिन कहिले आउँछ? गफ ठुलो गर्ने तर काम भने माखो नमार्ने प्रवृत्तिको अन्त्य होस्। विकृति र विसङ्गति विरुद्धको खबरदारी जारी छ। कोभिड-19बाट आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। यदि तपाईसँग कुनै सल्लाह, सुझाव र गुनासा छन् भने हाम्रो टेलिफोन नम्बर 01 55 30 200 मा सिधा सम्पर्क गरेर टिपाउन सक्नुहुनेछ। हवस् त कृषि सरोकार आजलाई यति। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।